सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेशका 36 पालिकाको अन्तिम मत परिणाम सार्वजनिक। 16 स्थानीय तहमा नेपाली कांग्रेसका उम्मेद्वार विजयी, नेकपा एमाले र माओवादी केन्द्र पछ्याउँदै। धनगढी उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार गोपाल हमालले मतान्तर फराकिलो बनाउँदै मेयरमा 20 र उपमेयरमा 41% भन्दा बढी मत बदर। कञ्चनपुरको भीमदत्त र कृष्णपुर नगरपालिकामा विवाद भएपछि मतगणना अनिश्चित। सत्तापक्षले धाँधली गरेको भन्दै पुनः मतदान गर्नुपर्ने दलहरूको अडान। र दार्चुलामा विजयी जुलुसमा सहभागी हुन हिँडेको हाइस दुर्घटना हुँदा 3 जनाको मृत्यु। बाजुरामा म्यादी प्रहरीमाथि खुकुरी प्रहार, आरोपित 2 जना पक्राउ। दिनेश खबर अब विस्तारमा। दार्चुलामा हाइस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। विजयी जुलुसमा सहभागी हुने कार्यकर्तालाई लिन जान लागेको 101 277 नम्बरको हाइस महाकाली राजमार्ग अन्तर्गत शैलेश शिखर नगरपालिका 6 मा दुर्घटनामा परेको हो। सोमबार बिहान 9:30 बजे भएको दुर्घटनामा परि घटनास्थलमै 3 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी नायब परीक्षक प्रतीक विष्टले बताए। चालक प्रकाश सिंह धामी, सहचालक नवीन सिंह धामी र हरिश धामीको मृत्यु भएको उनले बताए। मृतक 3 जना वडा नम्बर 6 ग्वानीका स्थानीय हुन्। मृतकको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल लगिएको र दुर्घटना सम्बन्धी थप अनुसन्धान भइरहेको दार्चुला प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेशका 88 वटा स्थानीय तहमध्ये अहिलेसम्म 36 वटाको मतगणना सम्पन्न भएको छ। 9 जिल्लाका 36 वटा पालिकाको अन्तिम मत परिणाम सार्वजनिक भएको। 36 मध्ये 16 स्थानीय तहमा नेपाली कांग्रेसका उम्मेद्वार विजयी भएका छन्। डोटीको बडीकेदार गाउँपालिकामा कांग्रेसका भैरव बहादुर साउद, बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकामा भरत रोकाया, बैतडीको शिवनाथ गाउँपालिकामा कर्णसिंह साउद, डडेलधुराको नवदुर्गा गाउँपालिकामा लक्ष्मी प्रसाद अवस्थी, अछामको ढकारी गाउँपालिकामा प्रकाश बहादुर साउद, डडेलधुराको कन्याधुरा गाउँपालिकामा इन्द्रबहादुर कार्की, डोटीको आदर्श गाउँपालिकामा गणेश बहादुर खड्गा र अछामको कमलबजार गाउँपालिकामा यज्ञ प्रसाद ढकाल विजयी भएका छन्। यस्तै अछामको बान्नीगढी जयगढ गाउँपालिकामा कांग्रेसकै टेकबहादुर साउद, कञ्चनपुरको बेलडाडी गाउँपालिकामा हरिश चन्द्र राणा, बैतडीको सिगास गाउँपालिकामा हरिसिंह धामी, बझाङको बुङ्गल नगरपालिकामा जयबहादुर धामी, बझाङको मस्टा गाउँपालिकामा ज्ञानबहादुर बोहरा, डोटीको पूर्वी चौकी गाउँपालिकामा रामप्रसाद उपाध्याय, अछामको रामारोशन गाउँपालिकामा मानबहादुर साउद र डोटीको सायल गाउँपालिकामा धर्मराज जोशी विजयी भएका छन्। कांग्रेस विजयी भएका अधिकांश पालिकाको उपमेयर र उपाध्यक्षमा भने अन्य दलका उम्मेद्वार विजयी भएका छन्। अन्तिम मत परिणाम सार्वजनिक भएका सुदूरपश्चिम प्रदेशका 36 पालिका मध्ये 11 पालिकामा नेकपा एमाले विजयी भएको छ। बझाङको साइपाल गाउँपालिकामा एमालेका मानबहादुर बोहरा, बझाङको थलारा गाउँपालिकामा प्रकाश रोकाया, दार्चुलाको महाकाली नगरपालिकामा नरसिंह चैसिर, बैतडीको पञ्चेश्वर गाउँपालिकामा गोरखबहादुर चन्द, दार्चुलाको शैलेशशिखर नगरपालिकामा विजयसिंह धामी, डोटीको जोराइल गाउँपालिकामा दुर्गादत्त ओझा विजयी भएका छन्। यस्तै कञ्चनपुरको लालझाडी गाउँपालिकामा एमालेकै निर्मल राणा, बाजुराको गौमुल गाउँपालिकामा हरिबहादुर रोकाया, कैलालीको चुरे गाउँपालिकामा चक्रबहादुर बोगटी, दार्चुलाको मालिकार्जुन गाउँपालिकामा हिरासिंह धामी र दार्चुलाको दुहु गाउँपालिकामा नरेन्द्र बहादुर बडाल विजयी भएका छन्। यस्तै माओवादी केन्द्रले सुदूरपश्चिम प्रदेशमा 9 स्थानीय तहमा जित हात पारेको छ। दार्चुलाको नौगाड गाउँपालिकामा माओवादी केन्द्रका दलजित सिंह धामी, दार्चुलाको मार्मा गाउँपालिकामा जमन सिंह धामी र अपिमाल गाउँपालिकामा भक्त सिंह ठेकरे प्रमुखमा विजयी भएका हुन्। यस्तै डडेलधुराको आलिताल गाउँपालिकाको प्रमुखमा माओवादी केन्द्रकै शेरसिंह पार्की, डोटीको बोक्टान फुटसिल गाउँपालिकामा कमलबहादुर गढशिला, दार्चुलाको लेकम गाउँपालिकामा रामदत्त जोशी, बैतडीको मेलौली नगरपालिकामा भीमबहादुर चन्द, बझाङको दुर्गाथली गाउँपालिकामा दिलबहादुर थापा र डडेलधुराको अजयमेरु गाउँपालिकामा माओवादी केन्द्रकै उमेश प्रसाद भट्ट विजयी भएका छन्।
धनगढी उपमहानगरपालिकाको मेयरमा मतगणनाको सुरुवातदेखि अग्रता लिइरहेका स्वतन्त्र उम्मेद्वार गोपाल हमालले मतान्तर फराकिलो बनाउँदै लगेका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 1 को गणना सकिएर वडा नम्बर 2, 3, 18 र 19 को मतगणना भइरहेका बेला निकटतम प्रतिद्वन्द्वीभन्दा हमालले मतान्तर झनै बढाएका हुन्। पछिल्लो मतपरिणाम अनुसार 10,329 मतगणना सकिँदा हमालले 4,538 मत प्राप्त गरेर आफ्नो अग्रतालाई कायमै राखेका छन्। नेपाली कांग्रेसका निरुपबहादुर रोडले 2,428 मत ल्याएका छन्। नेकपा एमालेका रणबहादुर चन्दले भने 1,140 मत प्राप्त गरेका छन्। हमाललाई पछ्याइरहेका नेपाली कांग्रेसका वोर्डले 2,110 कम मत पाएका छन्। मतगणनाको सुरुदेखि नै अग्रता लिएका हमालले नेपाली कांग्रेसको गढका रूपमा चिनिने धनगढी बजार क्षेत्रको 1, 2 र 3 नम्बर वडा र नेकपा एमालेको गढका रूपमा चिनिएको वडा नम्बर 19 बाट पनि धेरै मत प्राप्त गरिरहेका छन्। यस्तै उपमेयरमा माओवादी केन्द्रकी शान्ति अधिकारीले 2,138, एमालेकी कन्दकला राणाले 1,938 र स्वतन्त्र उम्मेद्वार प्रभाकर भण्डारीले 1,256 मत पाएका छन्। मतगणना शनिबार 12:30 बजेदेखि सुरु भएको थियो। शुक्रबार भएको स्थानीय तह निर्वाचनमा धनगढीमा रहेका 93,151 मतदाता मध्ये 63,715 जनाले मतदान गरेका थिए। धनगढी उपमहानगरको मेयरमा 20 र उपमेयरमा 41% भन्दा बढी मत बदर हुन थालेको छ। अहिलेसम्म 10,000 बढी मतगणना हुँदा मेयरमा 2,079 मत बदर भएको छ भने उपमेयरमा 4,165 मत बदर भएको छ। कैलालीको चुरे गाउँपालिकाको अध्यक्षमा एमाले र उपाध्यक्षमा कांग्रेस विजयी भएको छ। पालिकाको अध्यक्षमा नेकपा एमालेका चक्रबहादुर बोगटी विजयी भएका हुन्। उनले गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका उम्मेद्वार लोकबहादुर सारू मगरलाई पराजित गरे। बोगटीले 3,305 मत ल्याए भने सारू मगरले 3,281 मत प्राप्त गरेको सहायक निर्वाचन अधिकृत नन्दलाल पाण्डेले बताए। उपाध्यक्षमा नेपाली कांग्रेसका धनदेवी थापाले 3,449 मत ल्याएर विजयी भएकी छिन्। उपाध्यक्षका एमालेका दिपादेवी साउदले 3,101 मत प्राप्त गरेको सहायक निर्वाचन अधिकृत पाण्डेले जानकारी दिए। 6 वडा रहेको सो पालिकामा 5 वडामा वडाध्यक्ष सहित एमाले विजयी भएको छ भने एउटा वडामा कांग्रेस विजयी भएको छ। कैलालीको गोदावरी नगरपालिकामा नेपाली कांग्रेसले 2,000 बढी मतले अग्रता लिएको छ। मेयरमा गठबन्धनबाट कांग्रेसका वीरेन्द्र भट्टले 6,428 मतसहित अग्रता कायम गरेका छन्। यस्तै उनलाई पछ्याइरहेका एमालेका गोकर्ण भट्टले 4,415 मत ल्याएका छन्। दुवै बीचको अन्तर 2,013 पुगेको छ। यस्तै उपमेयरमा पनि गठबन्धनबाटै एकीकृत समाजवादीकी रत्ना कडायतले अग्रता लिएकी छिन्। कडायतले 4,356 मत ल्याउँदा एमालेकी शारदा रोकायले 4,319 मत ल्याएकी छिन्। कैलालीका अधिकांश पालिकामा सत्ता गठबन्धनमा आबद्ध दलका उम्मेद्वारले अग्रता कायमै राखेका छन्। अहिलेसम्म प्राप्त नतिजा अनुसार जिल्लाका 4 पालिकामा नेपाली कांग्रेस, 2 मा नागरिक उन्मुक्ति पार्टी, 2 मा माओवादी केन्द्रका उम्मेद्वार अग्रस्थानमा छन्। एकीकृत समाजवादी, राप्रपा र नेकपा एमाले एक स्थानीय तहमा अगाडि छन्। जिल्लाको कैलाली गाउँपालिकामा कांग्रेसका उम्मेद्वार राजसम्मत चौधरी अगाडि छन्। गौरीगंगा नगरपालिकामा नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्रका उम्मेद्वार देवीदत्त कडेल अग्रस्थानमा छन्। घोडाघोडी नगरपालिकामा नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादीका उम्मेद्वार खड्ग बहादुर राउत, जानकी गाउँपालिकामा नेपाली कांग्रेसका उम्मेद्वार परशुराम महतो, जोशीपुर गाउँपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीका भीमबहादुर बम र टिकापुर नगरपालिकामा नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार रामलाल डगौरा थारू अग्रस्थानमा छन्। बर्दगोरिया गाउँपालिकामा नेकपा एमालेका उम्मेद्वार कर्णबहादुर कुँवर, भजनी नगरपालिकामा नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार केवल चौधरी, लम्कीचोहा नगरपालिकामा नेपाली कांग्रेसका उम्मेद्वार सुशीला शाही र मोहन्याल गाउँपालिकामा माओवादी केन्द्रका देवीदत्त उपाध्याय अग्रस्थानमा छन्। 30 वैशाखमा भएको मतदान प्रक्रियामै धाँधली भएको आरोप लागेपछि कञ्चनपुरको भीमदत्त नगरपालिकामा मतगणना स्थगित भएको छ। वडा नम्बर 2 को मतगणनाका क्रममा मतपेटिकामै बढी मत पाइएपछि नेकपा एमाले सहितका दलले विरोध जनाएपछि मतगणना स्थगित भएको हो। वडा नम्बर 2 स्थित सरस्वती माध्यमिक विद्यालयमा भएको मतदानमा गणना गर्दा अधिक मत पाइएको थियो। नेकपा एमाले भने मतपेटिकाको पहिल्यै सिल तोडिएको र कांग्रेसले धाँधली गरेको आरोप लगाएको छ। एमाले पुनः मतदानको माग अघि सारेको
छ। एमालेका जिल्ला सचिव पल्लवराज भट्टले प्रेस विज्ञप्ति जारी गर्दै पुनः मतदानको माग गरिएको जनाएका छन्। 100 मतपत्र भनी खोलिएको पोकामा 123 मतपत्र भेटिएको भन्दै विवाद सुरु भएको हो। उक्त विषयमा छलफल गर्न 2 पटक सर्वदलीय बैठक बसिसकेको छ। यद्यपि सहमति जुट्न सकेको छैन। निर्वाचन अधिकृत मदन धामीले निर्वाचन आचार संहिता अनुसार पुनः मतदान गर्न नमिल्ने बताएका छन्। यस्तै कञ्चनपुरको कृष्णपुर नगरपालिकामा मतगणना स्थगित भएको छ। कृष्णपुर नगरपालिका 9 को पञ्चाधीन माध्यमिक विद्यालयको बुथ केन्द्रको मतगणना हुँदा खसेको मतभन्दा बढी मतगणना गर्दै नतिजा सार्वजनिक पाएपछि नेकपा एमाले र माओवादी केन्द्रले विरोध गरेका हुन्। पञ्चाधीन बुथ केन्द्रमा 1914 मत खसेकोमा 2064 मतगणना भएको भन्दै नतिजा प्रकाशित गरिएको थियो। कृष्णपुर नगरपालिकाका निर्वाचन अधिकृत नरेन्द्र बहादुर बुढाले कम्प्युटरमा डाटा इन्ट्री गर्दा गलत भएको जानकारी दिए। नेकपा एमाले भने धाँधली भएको भन्दै पुनः मतदान हुनुपर्ने माग गरेको छ। तर प्रमुख निर्वाचन अधिकृत बुढा खसेको भन्दा बढी मत नभेटिएको र रेकर्ड राख्दा त्रुटि भएको भन्दै मतगणना सुचारू हुने बताउँछन्। निर्वाचन अधिकृतको कार्यालयले सार्वजनिक गरेको मत परिणाम अनुसार नेकपा एमालेका मेयरका उम्मेद्वारले 529, नेपाली कांग्रेसका मेयरका उम्मेद्वारले 898 र माओवादी केन्द्रका उम्मेद्वारले 479 मत पाएका छन्। यस्तै वडा अध्यक्षमा पनि नेपाली कांग्रेसका उम्मेद्वार एमाले भन्दा 324 मतले अगाडि देखिएका छन्। निर्वाचन अधिकृतको कार्यालयले तथ्याङ्क रेकर्ड राख्दा भएको त्रुटि सच्याएर मत परिणाम सार्वजनिक गर्दा समेत नेकपा एमाले र माओवादी केन्द्रले विवाद गरे पछि मतगणना अगाडि बढ्न सकेको छैन। नेकपा एमाले र माओवादी केन्द्रले पुनः मतदान हुनुपर्ने माग राख्दै आएका छन्। बाजुरामा म्यादी प्रहरीमाथि खुकुरी प्रहार भएको छ। सदरमुकाम मार्तडीमा म्यादी प्रहरीमाथि खुकुरी प्रहार भएको हो। बुढीगङ्गा नगरपालिका 4 का 20 वर्षीय पुष्प कटुवालमाथि खुकुरी प्रहार भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। प्रहरीका अनुसार कटुवालसँगै रहेका म्यादी प्रहरीहरू हर्क सुनार र सुनिल थापा पनि सामान्य घाइते भएका छन्। खुकुरी प्रहारमा संलग्न रहेको आरोपमा बढीमालिका नगरपालिका 2 का नरेन्द्र नाथ र लोकेन्द्र कार्कीलाई पक्राउ गरिएको कार्यालयका प्रवक्ता गिन्द्र बोगटीले बताए। उनले खुकुरी समेत बरामद गरिएको बताएका छन्। मार्तडीमा आइतबार राति एमाले र कांग्रेस कार्यकर्ताहरूको झडप तथा ढुङ्गा हानाहान भएको थियो। प्रहरीले 1 राउन्ड हवाई फायर समेत गरेको थियो। डोटीमा मोटरसाइकल दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। आइतबार दिपायलमा 6605 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको हो भने 1 जना गम्भीर घाइते भएका छन्। इलाका प्रहरी कार्यालय दिपायलका प्रमुख रूपसिंह थापाका अनुसार उक्त दुर्घटनामा परि मृत्यु हुनेमा दिपायल सिलगढी नगरपालिका 4 सुनगढा बस्ने 23 वर्षीय नवराज कठायत रहेका छन्। पुरानो क्षेत्रीय सदरमुकाम राजपुरबाट पिपल्ला बजारतर्फ आउँदै गरेको उक्त मोटरसाइकल दुर्घटना भएको हो। दुर्घटनामा परि घाइते भएका नवराजको पिपल्लामा रहेको शैलेश्वरी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो भने मोटरसाइकल चालक योगेश कठायत गम्भीर घाइते भएका छन्। उनको टाउको र शरीरमा चोट लागेको र शैलेश्वरी अस्पतालमा उपचार भइरहेको प्रहरीले बताएको छ। मृतक नवराजको शव परीक्षणका लागि जिल्ला अस्पताल सिलगढीमा पठाइएको प्रहरीले जनाएको छ। यता कैलालीमा 1 जना मृत फेला परेका छन्। जिल्लाको गोदावरी नगरपालिका 6 बडेहा बस्ने 35 वर्षीय देवीराम चौधरी मृत फेला परेका हुन्। उनी आफ्नै घर आँगनमा रहेको नलकामा मृत अवस्थामा फेला परेका प्रहरीले बताएको छ। र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले सुक्खा बन्दरगाह र औद्योगिक क्षेत्रको निर्माण सरकारको उच्च प्राथमिकतामा रहेको बताएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कञ्चनपुरको महेन्द्रनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री बडुले कञ्चनपुरमा प्रस्तावित दुधरा चाँदनी सुक्खा बन्दरगाह र दैजी औद्योगिक क्षेत्रको निर्माणलाई अघि बढाउन पहल गरिरहेको बताए। लामो समयदेखि प्रस्ताव र शिलान्यास गरिए पनि बजेटको व्यवस्थापन अहिलेसम्म नभएको बताउँदै उनले आगामी आर्थिक वर्षको बजेट मार्फत 2 आयोजनालाई समेटिने बताए। दुधरा चाँदनीको सुक्खा बन्दरगाह र दैजी औद्योगिक क्षेत्रको मन्त्री बडुसँगै पूर्व मन्त्री रमेश लेखक, नारायण प्रकाश साउद, उद्योग सचिव गणेश प्रसाद पाण्डेले स्थलगत अनुगमन समेत गरेका छन्। मन्त्री बडुले सुक्खा बन्दरगाह निर्माण भारतको समेत प्राथमिकतामा रहेको बताएका छन्। त्यसैगरी दैजी औद्योगिक क्षेत्रको निर्माण भइसकेपछि 22,000 नागरिकले रोजगारी पाउने उनले बताएका छन्। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेशका 36 पालिकाको अन्तिम मत परिणाम सार्वजनिक। 16 स्थानीय तहमा नेपाली कांग्रेसका उम्मेद्वार विजयी। नेकपा एमाले र माओवादी केन्द्र पछ्याउँदै। धनगढी उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार गोपाल हमालले मतान्तर फराकिलो बनाउँदै मेयरमा 20 र उपमेयरमा 41% भन्दा बढी मत बदर।
कञ्चनपुरको भीमदत्त र कृष्णपुर नगरपालिकामा विवाद भएपछि मतगणना अनिश्चित, सत्तापक्षले धाँधली गरेको भन्दै पुनः मतदान गर्नुपर्ने दलहरूको अडान। र दार्चुलामा विजयी जुलुसमा सहभागी हुन हिँडेको हाइस दुर्घटना हुँदा 3 जनाको मृत्यु, बाजुरामा म्यादी प्रहरीमाथि खुकुरी प्रहार, आरोपित 2 जना पक्राउ। अवस्थ दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।